अघिबाटै जस्तो प्रकारले आज मिटिङहरू भइरहेछ, गाउँ गाउँमा थुमथुममा मिटिङ भइरहेछ, कि यो तेस्रो अध्यायको सुरुवात हामी मान्न सकिन्छ? यसलाई जरुर तेस्रो अध्यायको राजनीतिको निम्ति एउटा जुन कार्यक्रम थियो र यो जनता समक्ष लानु थियो। अहिले घडी दार्जिलिङ पहाड र डुवर्समा जुन प्रकारले हामीले काम गर्दैछौँ, डुवर्समा केही दिन अगाडि चालसँग सभावासी प्रतिनिधिहरूको यस्तै गरेर आउने दिनहरू हुनेछ र यो तेस्रो अध्यायको हामीले सुरुवाती यसलाई जनजागरण सभाहरू भन्दा हुन्छ। भनेको स्पष्ट भन्नु, यो तेस्रो अध्यायको विषयले चाहिँ जनतालाई अवगत गराउनु तपाईँ कार्यक्रम सभाहरूले जो फेरेछ। हजुर, प्रतिनिधिको माध्यमद्वारा जनतालाई अवगत गराउने यो एउटा प्रक्रिया हो भन्न सकिन्छ। दाजु, एउटा तपाईँ गत केही दिन अघि मात्रै पुरानो तपाईँको अध्यक्ष, तपाईँको अरिजिनल अध्यक्षसँग जो तपाईँको साँझमा भेटवार्ता भएको थियो, त्यो भेटवार्ता विषय लिएर जस्तो अहिले पहाडमा एउटा राजनीतिक महल गरम भइरहेछ। अहिले पहाडमा मात्रै होइन, एउटा राज्यभरि नै एउटा राजनीतिक महल गरम भइरहेछ। धेरैले भनिरहेछ कि यो तेस्रो अध्याय कतै यो त होइन भन्ने एउटा प्रश्न पनि तेर्साइरहेछ कि यो के होला? तपाईँले सही प्रश्न राख्नुभयो कि केही दिन अगाडि म गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङज्यू उहाँको वासस्थान पकाबुङमा भेट्न गएको थिएँ। अनि हामी दुईजना दाजुभाइको माझमा कसैले 50 मिनट भने, कसैले 1 घन्टा भने। हुन त मैले पनि घडी त हेरेँ, तर 40-50 मिनट त बातचित भएकै हो। बातचितको अवधिमा पारिवारिक कुरा पनि भयो, घरेलु कुराहरू पनि भयो। साथसाथै 2007मा जब स्थापना भएको थियो हाम्रो पार्टी, त्यहाँदेखि राजनैतिक घटनाक्रम 2021सम्मलाई पनि हामीले हेरेर केही चर्चा गऱ्यौँ र आउँदो दिनहरूमा जनताको हितको लागि, जनताको भलाइको लागि, जनताको सुरक्षाको निम्ति अब के कसो गर्नुपर्ने हो त्यो विषयमा अलिकति चर्चा परिचर्चा भयो। अवश्य नै, किन दुईजना राजनीतिज्ञहरू भेटिसकेपछि फाल्टो कुरो त हुने होइन। र यसमा हामीले सम्पूर्ण पहाड, तराई र डुवर्सको हितको निम्ति, सुरक्षाको निम्ति पनि बातचित गरेका छौँ। जो त्यो दिनको बातचित जो भएको दार्जिलिङ पहाड तराई डुवर्सको जो जनतालाई कस्तो प्रकारले नेतृत्व गर्नुपर्ने र उनीहरूको विषयमा के कस्तो गर्नुपर्ने भन्ने एउटा साझा सोच तपाईँले बनाउनु भएको थियो। साझा सोच यसमा म यो भन्न सक्छु, धेरैले अड्कलबाजी लगाइयो, धेरैले प्रश्न गर्यो अब फेरि गएर मिल्ने हो कि या होइन। यो अड्कलबाजी धेरै छ। यति चाहिँ म भन्न सक्छु, विमल दाजुको प्लेटफर्म अर्कै हुनसक्छ, छ पनि, मेरो प्लेटफर्म अर्कै हुनसक्छ। तर दुईटै प्लेटफर्म अलग अलग भए तापनि दार्जिलिङ पहाड, तराई र डुवर्सको निम्ति जुन विचार लिएर, संयुक्त विचार लिएर हामी अगाडि बढेका छौँ, त्यो हामी अवश्य अगाडि बढ्छौँ। एउटा कुरो तपाईँले गुप्त मिटिङ त गरिहाल्नुभयो। अब गुप्त मिटिङकै त्यसलाई अहिले प्रायःले संज्ञा दिइरहेछ, विमल गुरुङ र विनय तामाङको गुप्त मिटिङ भन्ने। कि अब यो गुप्त मिटिङ त तपाईँको भइहाल्यो अलरेडी, कि अब तपाईँले एउटा खुला रूपमा मञ्चमा पनि सँगै दाजुभाइ जनता अहिले नै यो सबै मिल्न भन्न सकिँदैन। तर यति चाहिँ हो, मैले अघि नै भने पहाडको जनता, तराई डुवर्सको जनताको निम्ति अनि केही हक हामीले सम्पूर्ण गोर्खे सन्तानलाई पनि हेर्नुपर्छ र यो विषयमा हामी अवश्य दुईजनाले आफ्नो प्लेटफर्मबाट काम गर्नेछौँ। त्यसमा कुनै विरोधाभासको कुरा आउँदैन, तर हामी मिलेर नै संयुक्त रूपमा मिलेर काम गर्छौँ। तर प्लेटफर्म भन्ने अलग अलग हुनसक्छ। दाजु, एउटा कुरो, जति बेला 2017को जो घटना भएको थियो त्यति बेला तपाईँले एउटा नयाँ पार्टी खोल्दा त्यति बेला भावुक भएका थिए विनय तामाङ भन्ने जो धेरैले भनेका थिए, त्यति बेला जो तपाईँको समर्थकहरूले पनि भनेका थिए। र पछि फेरि तपाईँले जो पार्टी छोडेपछि पनि तपाईँ भावुक भएका थिए र
त्यो तपाईँले झण्डा फर्काउने कुरा गर्नुभएको थियो, त्यो झण्डा विमल गुरुङले पाएछ, फेरि विमल गुरुङ पनि भावुक भएका थिए। भन्नुभयो तपाईँहरूको यो आत्मीयता पहिलेदेखि नै त्यस्तो प्रकट छ। होइन, यस्तो हुन्छ हेर्नुहोस्, अब यो झन्डा दिने नदिने कुरोमा धेरै परिचर्चा भयो, धेरैजनाको कमेन्ट पनि आयो, नेगेटिभ आयो, पोजिटिभ आयो, तर तकनिकी रूपले पनि हेर्नुपर्छ। हेर्नुहोस्, भावनामा डुबेर या आवेशमा आएर गर्ने कुरो या कमेन्ट लेख्दाखेरि पनि त्यस्तो होइन। तकनिकी कुरोलाई पनि याद गर्नुपर्छ, किनभने 2007मा जब स्थापना भयो, विमल दाजुकै नेतृत्वमा नै यो तिरङ्गा झन्डा जन्मिएको हो र उहाँको नेतृत्वमै हामीले काम गरेका हौँ। तर 2017को जुन प्रकारको राजनैतिक उताउ चढाउमा उहाँ पनि बाहिर जानुभयो, त्यस समय यो झन्डा हामीले लिएर राखेका थियौँ, किनभने त्यो झन्डाको एउटा संस्थापक सदस्य मध्येमा म पनि एक थिएँ र त्यसले गर्दाखेरि मलाई पनि आफूले जन्माएको नानीलाई माया लाग्छ, मैले सेवा शुश्रूषा गरेर राखेको। अनि जति बेला 2019 म बारम्बार भन्दैछु, 2019को लोकसभा चुनावमा उहाँले पनि क्लेम गर्नुभयो, त्यसताक उहाँ बिजेपीपट्टि थियो, हामी टिएमसीलाई सघाउनेपट्टि गयौँ र त्यसले गर्दाखेरि यहाँनिर एउटा विवाद सृजना भएको थियो, यो झन्डा कसको भन्ने है, को चाहिँ सही अध्यक्ष, को चाहिँ सही महासचिव भन्ने। र यो चाहिँ इलेक्सन कमिसन अफ इन्डियामा हामीले दर्ता गरेका थियौँ कि यो चाहिँ हामीलाई दिनुपर्छ स्वामित्व, किन अहिले दार्जिलिङमा चाहिँ हामी छौँ भनेको थियो। उहाँले पनि त्यो क्लेम गर्नुभएको थियो, हियरिङ पनि भयो, त्यस पछाडि स्टेट इलेक्सन कमिसनमा आयो, त्यस पछाडि अनरेबल हाइकोर्ट कलकत्तालाई दियो, अनि आज स्टेट इलेक्सन कमिसन अफ इन्डिया र हाइकोर्टले दिएको जुन डाइरेक्सन मुताबिक चाहिँ त्यस बेला फ्याक्सन लेख्नुपर्ने भयो, त्यसमा चाहिँ विमल फ्याक्सन र विनय फ्याक्सन। अब विनय फ्याक्सनको विनय तामाङ नै त्यो पार्टीको पद र साधारण सदस्य राजीनामा दिइसकेपछि अब फ्याक्सन भन्ने कुनै रहेन र त्यो पार्टीको जुन चाहिँ झन्डा थियो, जुन चाहिँ सम्पूर्ण जिम्मेवारी थियो, सो मैले संस्थापक अध्यक्ष श्री विमल दाजुलाई नै मैले सुम्पिने मेरो नैतिक जिम्मेवारी पनि हो, राजनीतिक धर्म पनि हो। साथसाथै मैले अनरेबल हाइकोर्टको हियरिङलाई पनि सम्मानपूर्वक हेरेर, इलेक्सन कमिसन अफ इन्डियाको अर्डरलाई पनि सम्मानपूर्वक हेरेर त्यो कुरो मुताबिक मैले यो झन्डा असली मालिकको हातमै पठाइदिएको हो। होइन, मैले 2017मा नयाँ पार्टीको घोषणा गर्नुभयो, विनय गुट घोषणा गर्नुभयो, त्यति बेला पनि तपाईँ भावुक भएका थिए भन्ने तपाईँको समर्थकले बताउँदै थिए र गत केही दिन अघि तपाईँले पार्टी छोड्दा पनि तपाईँ भावुक भएका थिए र तपाईँको जो घोषणा मतलब विमल गुरुङ जो झन्डा पाएर विमल गुरुङ पनि त्यति बेला भावुक भएको थियो। भन्नुभयो यो पार्टी खोल्नुमा, तपाईँले अलग पार्टी खोल्नुमा त्यस्तो बाध्यता के परेको थियो भन्ने कुरा मैले भनिहालेँ, उहाँहरू थिएन, त्यसले गर्दाखेरि आज यो पार्टीलाई मैले जोगाएर राख्नुपर्छ। अच्छा, पार्टीलाई मर्नु हुँदैन, पार्टीको अस्तित्वलाई जोगाउनु निम्ति मैले 2017मा यो काम गरेको थियो, त्यो झन्डालाई उयो गर्ने। तर अब अहिले धेरैवटा जो मेरो एन्टी फोर्सेसहरू छ, जो मेरो विरोधमा फोर्स निस्किएको छ, उनीहरूले यसलाई नेगेटिभ तरिकाले नै प्रचार प्रसार गरिरहेको छ। तर वास्तवमा तपाईँहरूले आफूले ठन्डा दिमागले, चिसो दिमागले सोच्नुहोस् कि मैले गलत काम गरेँ। मैले यो झन्डा गएर चाइनालाई दिएको छुइनँ, यो झन्डा गएर नेपालमा दिएको छुइनँ, यो झन्डा गएर बिजेपीलाई दिएको छुइनँ, यो झन्डा गएर टिएमसीलाई दिएको छुइनँ, यो झन्डा लगेर गएर म सिपिएमलाई दिएको छुइनँ, न कङ्ग्रेसलाई दिएको छु। त्यसले गर्दाखेरि हेर्नुहोस्, जसको नेतृत्वमा यो झन्डा जन्मेको थियो उहाँलाई दिँदाखेरि कुनै आपत्ति। भाउको कुरा के हुन्छ भने हेर्नुहोस्, कुनै पनि चिजको माया हुन्छ, हेर्नुहोस् माया बसेको हुन्छ। यो झन्डामा मेरो पनि माया बसेको थियो, किन म आफै जन्माउने मध्येमा एकजना भएकोले माया थियो। अनि त्यो माया गरेको कुरो चाहिँ मैले आज सधैँको लागि दिँदैछु भन्दाखेरि त्यसमा त अब अवश्य नै मलाई मनमा लाग्छ, किनभने हामी हेर्नुहोस् मनुष्य जाति अति संवेदनशील प्राणी हो सृष्टिको एउटा रूपमा, अनि हामी संवेदनशील छौँ। तपाईँ जति नै कठोर हृदयको भए तापनि कुनै न कुनै समय, कुनै न कुनै परिस्थितिले तपाईँलाई संवेदनशील बनाइदिइहाल्छ, भावुक बनाइहाल्छ। दाजु, एउटा कुरो, तपाईँले यो पार्टीको यो झन्डालाई बचाउनलाई तपाईँले आफ्नो ज्यानको बाजी पनि लाउनु भयो, तर आजको दिनमा तपाईँले तेस्रो अध्यायको कुरा गर्नुहुँदैछ, यो काहीँ न काहीँ के अलिकति नमिलेको जस्तो मिल्दैछ भाइ। आज विमल दाजु आउनुभयो, यहाँ काम गर्नु हुँदैछ, उहाँको समूहले पार्टीको काम गर्नुहुन्छ। मलाई सन्चो भयो, अहिलेसम्म मैले जोगाएर राखेको पार्टीको झन्डा सम्पूर्ण कुरो उहाँ आएर जिम्मा दिएपछि उहाँको काम हो। अब
सम्हालेर लानुपर्ने। मेरो जिम्मेवारी 3 वर्ष 3.5 वर्ष चाहिँ मैले गरिहालेँ, पुरा गरिहालेँ। अब त्यो म त्यहाँबाट निस्किएपछि अब एउटा सानो कुरा हेर्नुहोस्, घरमा छोरी चेली हुन्छ, उहाँहरू एउटा उमेर पुगेपछि ज्वाइँकोमा जान्छ। जब ज्वाइँको हातमा दिँदाखेरि के आमा रुँदैनन् कि बाउ रुँदैन कि चाहिँ छोरी छोडेर जाने छोरी रुँदैन? रुन्छ नि अवश्य। तर त्यो छोरी ज्वाइँलाई दिइसकेपछि त्यो ज्वाइँको कर्तव्य हो नि त्यहाँनिर। हजुर, मैले तपाईँसँग जान्नु चाहेको कुरो तपाईँ आफ्नो ज्यानको बाजी पनि लाउनु परेको थियो कि अब तपाईँ यही झन्डामा बस्ने हो या अर्को केही तपाईँले सोच बनाउनु भएको छ भन्नु स्पष्ट रूपमा भन्नुभयो। तपाईँको तेस्रो अध्याय पहाडको जनताले कहिले मैले तपाईँहरूलाई सबै प्रश्नको उत्तर दिइसकेको छु। अब घरिघरि यो प्रश्नमा जानु उचित होइन। तर अस्तिको विमल गुरुङसँगको भेटवार्ता तर त्योभन्दा अगाडि मैले 15 तारिक जुलाईमा राजीनामा दिँदाखेरि के भने, मेरो पहिलो अध्याय जिएनएफसँग थियो, दोस्रो अध्याय गोर्खा जनमुक्ति मोर्चासँग थियो, अब तेस्रो अध्याय म सुरु गर्दैछु भनेपछि 2टा अध्याय त सकेन। अब जनताले पहाडको जनताले तपाईँलाई 3 रङ्गी झन्डामा देख्न पाउँदैन, गोजामुको 3 रङ्गी झन्डा। भाइ मैले अब यसलाई चाहिँ 15 तारिक जुलाईमै स्पष्ट रूपमा भनेको छु, मेरो पहिलो अध्याय जिएलएफ पार्टीसँग थियो, दोस्रो अध्याय म गोर्खा जनमुक्ति मोर्चासँग थियो, अब तेस्रो अब दोस्रो अध्यायमै बस्छु भनेको भएर त म उयसमा तेस्रो अध्याय सुरु गर्छु भनेपछि त 2टा पार्टीको त कुरा आएन। अब आएन होइन, त्यति बेला 15 जुलाईमा मैले सङ्केतमा भनिसकेँ। तपाईँको तेस्रो अध्याय चाहिँ मोटामोटी हामीले यसरी बुझ्न सकिन्छ, गोजामोमो 1 विमल दाजुको सँग तपाईँको सानकाट। मैले अघि नै भने प्लेटफर्म विल बी डिफ्रेन्ट। हजुर, प्लेटफर्म अलग अलग हुन्छ विमल दाजु र मेरो। हजुर, तर पहाडको तराई र डुवर्सको जनताको निम्ति हाम्रो मिसन चाहिँ एउटै हुन्छ, सोच मिलेर काम गर्छौँ। प्लेटफर्म अलग अलगै हुन्छ, तर काम चाहिँ हामी यहाँको हित, यहाँको सुरक्षाको निम्ति हामी सँगै काम गर्छौँ। यो विषयमा खुलासा तपाईँ कहिले गर्नुहुन्छ? अब खुलासा त हेर्नुहोस् त, सबैले अब जनताले पनि खुलासा गर भन्छ, तपाईँले पनि जबसम्म रुखमा फलै पाक्दैन मैले कसरी टिपेर दिनु? अहिले झ्याङ्गिँदैछ, देख्नु हुँदैछ होला, झ्याङ्गिँदैछ होइन रुख। अब झ्याङ्गेपछि फुल लाग्छ, फल लाग्नुभन्दा अगाडि त फुल लाग्छ। अब केही दिनमा फुल लाग्ला, त्यो फुलबाट फेरि फल हुन्छ, अन्त त्यसले गर्दा अहिले झ्याङ्गिँदै मात्रै छ। फुल लाग्नुपर्छ, फुल लागेपछि अब फल लाग्ने रहेछ भन्छ होइन, फल लाग्नु। तपाईँहरूको अहिले मिटिङ त भइरहेछ, समर्थकसँग त्यो बातचित, भेटघाट, कोठे बैठक त भइरहेछ। यो एउटा जनसभाको रूपमा तपाईँले कहिले कोभिड प्रोटोकलले गर्दाखेरि कुनै हालतले पनि हामीले जनसभा गर्न सक्दैनौँ, त्यो चाहिँ तपाईँले बुझ्नुहोस्। कुनै पार्टीले पनि गर्न सक्दैन, इन्डोर मिटिङहरू गर्न सकिन्छ तर जनसभा गर्न सक्दैन, यो कोभिड प्रोटोकलको अगेन्स्टमा छ। त्यसै पनि कोभिडको लकडाउनको पिरियड 31 तारिक अगस्तसम्म बढाइदिएको छ। त्यसले गर्दा चाहिँ हामीले यो जनसभा गर्ने कुरा आउँदैन। सरकारले दिएको नियम र कानुनलाई त हामी मान्नुपर्छ, गाइडलाइनलाई मान्नुपर्छ। हुन्छ, धन्यवाद। यो कोरोना भाइरस विषय लिएर त्यसबेला जनतालाई अनि पहाडको श्रमिकहरूलाई एउटा सहयोग गर्नुको लागि जिटिए रिलिफ फन्डको जो एउटा गठन गरेको थियो, त्यसमा तपाईँको पक्षबाट के कति सहयोगदान गर्नुभएको थियो? गत वर्ष जति बेला कोरोनाको सङ्क्रमणकाल पहिलो फेजमा थियो, त्यति बेला लकडाउनको समयमा यहाँको अर्थव्यवस्था धेरै डामाडोल भएको थियो। हुन त विश्वभरि नै अर्थव्यवस्था डामाडोल भए, अनि चिया कमानका श्रमिकहरूको निम्ति एउटा उच्च सोच राखेर त्यसताकका चेयरम्यान भाइ अनित थापाले जिटिएमा चेयरम्यान रिलिफ फन्ड भनेर एउटा खोलिएको थियो, अकाउन्ट पनि खोलिएको थियो, अनि सार्वजनिक पनि गरिएको थियो। करिबन धेरै महिनासम्म त्यो त्यतिकै राखिँदाखेरि धेरैजनाले अनुदान दिए, त्यसमा हारिदिए र एक व्यक्तिगत तौरमा पनि अनि त्यसताक म विनय फ्याक्सनको अध्यक्षको रूपले पनि मैले पनि त्यो जिटिएन चेयरम्यान रिलिफ फन्डमा बेसी सहयोग त गर्नु सकिनँ, तथापि मैले 50,000 रुपियाँ मैले हालिदिएको थिएँ। र त्यसले गर्दाखेरि तपाईँले प्रश्न चाहिँ तपाईँले दिनुभयो कि भएन भनेर, किनभने तपाईँले यो प्रश्न चाहिँ हिजो मैले तल बोल्दाखेरि
नदिने माग दाजु अहिले यो एउटा जिटिए रिलिफ फन्ड विषय लिएर विवाद भइरहेको छ नि पहाडमा, यसमा तपाईँ के भन्नुहुन्छ? अब अहिले जुन फर्स्ट फेजमा को निम्ति चिया बगानको श्रमिकहरूको निम्ति भनेर जिटिए रिलिफ फन्ड उठाइयो, त्यसको एउटा एकाउन्ट ब्याङ्कमा पनि राखियो। त्यसमा अल पार्टीको ट्रेड युनियनलाई बोलाएर पनि पटक पटक लालकोटीमा सभाहरू पनि राखे धेरैको मतले। तर आजसम्म त्यो जिटिए रिलिफ फन्ड सम्बन्धित चिया बगानको श्रमिकहरूले पाएको छैन। अब नपाउनुको पछाडि के हो म जान्दिनँ, तर म आज तपाईँको प्रश्नलाई मेरो व्यक्तिगत विचार पोख्न चाहन्छु, किनभने मेरो पार्टी पनि छैन, केही पनि छैन। तर त्यो मेरो हक पनि छ, किनभने मैले त्यसमा अनुदान दिएको छु। र अस्तिको दिन मात्र जिटिएको प्रमुख सचिवको स्थानान्तरण भयो, नयाँ सचिव मुख्य सचिव आउनु हुँदैछ र श्री सुरेन्द्र गुप्त आइएएस जो प्रिन्सिपल सेक्रेटरी एडमिनिस्ट्रेटर पनि हुनुहुन्थ्यो, उहाँलाई दार्जिलिङ पहाडको जनताको निम्ति जुन उहाँको कार्यकालमा उहाँले राम्रो काम गर्नुभयो, यसको निम्ति म आन्तरिक हृदयबाट म धन्यवाद पनि दिन चाहन्छु। मुख्य सचिवलाई पनि शुभेच्छा, शुभकामना। उहाँको कार्यको अवधिमा अवश्य नै दार्जिलिङ पहाडले राम्रो सुनौलो घाम देख्नेछ भन्ने आशा साँच्छु। तथापि उहाँहरूको ह्यान्डिङ ओभर टेकिङ ओभरको समयमा एउटा हिस्टोरिकल माइलस्टोन हुन्छ कि जानेले पनि त्यो जिटिए रिलिफ फन्ड रिलिज गरेर त्यो फाइल चाहिँ नयाँ आउनेलाई मुख्य सचिवलाई दियो भने चाहिँ अति उत्तम हुन्छ। मेरो चाहिँ सुझाव छ, ह्यान्डिङ टेकिङ ओभरको सिम्बोलिक फाइल साइन गर्दाखेरि चाहिँ जिटिए रिलिफ फन्डकै फाइल चाहिँ साइन गरिदिया जाओस्। त्यो चाहिँ मेरो व्यक्तिगत विचार हो। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरशिपको प्रावधान पनि उपलब्ध छ। छिटो भन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुबाइले डाक्टर केन्सिया गॉल स्टोन, किडनी स्टोन, UTI, ऑस्टियोआर्थराइटिस, गाउट, र्यूमेटॉइड आर्थराइटिस, साइटिका, हार्ट, लिवर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak.
just a click away. International Furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विथ SK लाइव। बाबा भन नि हा आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ। के हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मंगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी।